आउँदै हुनुहुन्छ यहाँनिर टोली एउटा टोली अगाडि जानु भइसक्यो यतातिर एउटा टोली हाम्रो टोली हामी तीनजनाको जोडी हामी यहाँ छ तीनजना ग्रुप साथीहरू हामी चाहिँ जिरीको घरमा काम सकाएर फर्किँदैछौँ अब जिरी बजारबाट ला पानी छिट्याए जस्तो छ त हो हेलो भनिदिनुहोस् कस्तो लाग्छ घुम्न आएर घुम्न कस्तो भइरह रमाइलो भएको छ भन्नुहोस् न रमाइलो भइरहेछ भनिदिनुहोस् न ल जिरी पानी छिट्यायो भाइ पानी आयो है घुम्नै पाएनौँ है साथीहरू हामी यहाँ भर्खर आइपुग्यो जिरीमा पानी पो छिटो लाग्यो यहाँनिर चित्ता ताल त के भन्नु पोखरी सुन्दर नेपालको स्विजरल्यान्ड घुम्न लागिरहेछ आज हामी के भयो कति धेरै कोसी है कोसी नै कति धेरै रहेछ है हजुर हो नि जिरीको सुन्दर दृश्य हुन्न नि माछा त्यहाँ त माछा मात्रै हिँड्यो हामी परबाट हेर्ने मात्रै हो त्यहाँ जानुहुन्न माछालाई बाई बाई गर्ने गइहाल्ने है यहाँनिर चाहिँ पिङ खेल्ने ठाउँ छ यहाँ माइरा बेबी चाहिँ पिङ खेल्न जाँदै हुनुहुन्छ बाबा सँगसँगै ल दुईपट्टि छ भने है ल ल पिङ खेल्दै हुनुहुन्छ माइरा बेबी ल दुइटै खाली भयो एकपट्टि दादा एकपट्टि बुनु खेल्ने है कति रमाइलो नि ल खुट्टा सिधा बनाउनुहोस् खुट्टा सिधा ल दुईपट्टि खेल्ने अनि बाबाले दुईपट्टि गच्याइदिने है ओहो उसलाई त हुँदैन अब त्यो ठुलो पिङमा त नडराउने मान्छे यसो डराउँदियो भयो छोरी भयो अब हेलो माइरा बेबी पिङ खेल्न मक्ख पिङ खेलेर माइरा बेबी त्यो पिङबाट झर्ने कुरो छैन कति बेर भइसक्यो साथीहरू पिङ खेलेर मस्त हुनुहुन्छ कोही टिकटक बनाउने कोही फोटो खिच्ने कोही कता व्यस्त सबजना आफ्नो आफ्नो धुनमा व्यस्त हुनुहुन्छ यहाँनिर अल्छी मारेर हेर्दै हुनुहुन्छ यहाँनिर एकजना बुढोलाई चाहिँ अल्छी लाग्छ भाग्नु भयो त्यही पनि टिकटक बनाउनु फोटो खिच्न अल्छी लाग्ने मान्छे चाहिँ उहाँ नै हो सबैभन्दा धेरै पानी झर्ना यहाँनिर ल यहाँनिर माथि चाहिँ हामीले भिडियो खिचेर फोटो खिच्यौँ बस्यौँ एकछिन रमाइलो गऱ्यौँ साथीहरू अब हामी चाहिँ एयरपोर्टतिर जाँदैछौँ हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ यहाँनिर हेलो भाइ सानो भाइ गीत गाउँदै हिँड्दै हुनुहुन्छ गीत गाउँदै हुनुहुन्छ ल दादा र बुनुसँगै गाउने नि बुनुलाई नै आउँछ यो गीत कति जानुभयो बुनु चाहिँ आउँदै हुनुहुन्छ यहाँनिर टोली एउटा टोली अगाडि जानु भइसक्यो यतातिर एउटा टोली हाम्रो टोली हामी तीनजनाको जोडी हामी यहाँ छ तीनजना ग्रुप अर्को दुईजना पछाडि आउँदै हुनुहुन्छ फोटो भिडियो खिच्न व्यस्त हुनुहुन्छ यहाँनिर चाहिँ एकदम सुन्दर छ साथीहरू यो नेपालको स्विजरल्यान्ड हो नेपालको स्विजरल्यान्ड घुम्ने अवसर मिलेको छ आज हामीलाई स्पेसल भइरहेछ रमाइलो भइरहेछ घुमघाम कार्यक्रम
यहाँनिरको चाहिँ एकदम सुन्दर छ दृश्यहरू सबै डाँडाकाँडा हरियाली छ साथीहरू सबैजना आउनु होला घुम्नलाई यो चाहिँ स्पेसल ठाउँ हो हेलो माइरा बेबी के छ हजुरको खबर ल हिँड्नुहोस् हिँड्नुहोस् छिटो छिटो हिँड्नुहोस् सर ल दादा भट्ट पनि जाने ल जानुहोस् जानुहोस् हिँड्नु हिँड्नु दादा अगाडि हुनुहुन्छ ल यहाँनिर क्रिकेट खेल हुँदैछ क्रिकेट दादाहरूले खेल्नु भएको रहेछ है छोरी यो चाहिँ जिरीको एयरपोर्ट भनेर चाहिँ यही हो साथीहरू पुरा चौरे चाहिँ पहिला चाहिँ एयरपोर्ट थियो अरे यहाँ 2043 सालमा थियो भन्ने सुनेको छु मैले तर अहिले चाहिँ पुरा चौर छ यहाँनिर चाहिँ अब यो चाहिँ अहिलेको नयाँ सरकारले चाहिँ यो जिरी एयरपोर्ट सञ्चालन गर्नुपर्छ पूर्ण सञ्चालनमा ल्याउनुपर्छ भनेर चाहिँ सदनमा कुरा पनि उठाइरहेको न्युजहरू सुनिरहेको छौँ अब हेरौँ अहिलेको नयाँ सरकारले के हुन्छ पुग्छ कि पुग्दैन भने जस्तो हिसाबले काम हुन्छ कि हुन्न हजुर के गर्ने बुझेन नि के भन्नुभएको के गर्ने खेल्ने हामी उहाँ गएर खेल्ने पर गएर हस् ल साथीहरू हामी चाहिँ यहाँनिरसम्म आइपुग्यौँ अब यहाँ चाहिँ गाईको पुरा गाईको भिडियो चाहिँ खिच्ने भन्दा पर चाहिँ नजाने भन्ने कुरो भयो हाम्रो त्यही भएर म चाहिँ ओरेबाट जुम गरेर चाहिँ भिडियो खिच्दैछु गाईहरू झन्नै चलिरहेको छ यहाँ चाहिँ जिरीको मैले चाहिँ भेडा भनिरहेको थिएँ परबाट हेर्दा तर भेडा होइन रहेछ यहाँ चाहिँ गाई रहेछ यो चाहिँ मस्त गाई चराइरह यतातिर भैँसीहरू चरिरहन् बाख्रा छ झन्नै गाईहरू छ यतातिर चाहिँ हाम्रो टोली बस्नु भएको यता सबजना थकाइ लागेर बस्नु भएको सबजना यहाँ घुम्दा घुम्दा यस्तो छ यहाँनिरको यो जिरी बजार हो साथीहरू यहाँबाट देख्ने जिरी बजार यो मौसम अलिअलि अघि एकछिन पानी छिटाएर रहेको छ फेरि पानी पर्ला जस्तो भइरहेको ठेगान छैन जिरीको मौसम कतिखेर कस्तो हुन्छ जिरीको एयरपोर्ट पुगिसकेर फर्किँदैछ बजारतिर हेलो माइरा बेबी घुमघाम कस्तो हुँदैछ आजको रमाइलो हुँदैछ रमाइलो भयो है डोजर होइन त्यो घर बनाउँदाखेरि गर्ने मेसिन हो डोजर येल्लो कलरको हुन्छ अर्कै यो चाहिँ डोजर जस्तै अर्को मेसिन हो हामी जिरीको एयरपोर्ट घुमेर अहिले कहाँ आइपुग्यौँ जिरी बजार आइपुग्यौँ कता पार्क भने चाहिँ माथि जाने हो ल अब हामी पार्क जाने है छोरी यताबाट जान्छ अरे पार्क
यहाँ दादा बुनुको रमाइलो भइरहेको यहाँ यता हेर्नु भन्दै ढोका त्यसो नखाला बुनुले लाग्छ है बुनु भगवान्लाई नमस्ते गर्दै हुनुहुन्छ रमिते डाँडा हो यहाँ पार्क होइन ए रमिते डाँडै भनेको छ रमिते डाँडा ठिक राखेर रहेछ त नाम ल यहाँबाट जिरी सबै देखिन्छ ल साथीहरू हाम्रो रमिते डाँडाबाट हामी जिरी बजार हेर्दैछौँ यहाँनिर ल जिरी बजार ल ओहो जिरी बजार यस्तो रहेछ साथीहरू यहाँबाट हेर्दा यस्तो अघि हामी पुगेर आएको तल चौरमा पुगेर हामी एयरपोर्टमा अहिले चाहिँ यहाँ माथि डाँडाबाट हेर्दैछौँ जिरी बजार अघि हामी भएर नआएको होला नि त हामी त्योभन्दा तल पुगेको थियौँ नि गाई माथि आएछ अहिले त पुच्छर पुग्यो गाई तल्लै थियो अहिले चाहिँ माथि आएछ झन्डा चाहिँ एउटा छ नेपालको झन्डा हजुर छोरी के छ हजुरको खबर ल झन्डा समातेर बसिरहनु भएको माइराको बाबा चाहिँ हेरेर सानो भाइ चाहिँ बल खेलेर झन्डै लाडेको बल खेलेर अरे गाडी खेलेर टोपिक छैन है रमिते डाँडा के पार्क रे टोनी हेगन ए नाम त्यही भएर उसको नामको मूर्ति भन होला टोनी हेगन पार्क उहाँको सम्झनामा चाहिँ बनाएको पार्क हो चाहिँ रमिते डाँडा टोनी हेगन के गरेको रे भूगर्भविद एवं अनुसन्धानकर्ता टोनी हागनको खोज अनुसन्धान तथा नेपाललाई विश्व सामु चिनाउन पुरै गर्दै साथीहरू हामी चाहिँ यो झन्डा पार्क टोनी हेगन पार्क घुमेर फर्क्यौँ बजारबाट चाहिँ अलिक माथि रहेछ खासै धेरै उति रहन्छ डाँडा रहेछ अनि त्यहाँबाट चाहिँ तल बजारहरू देखिँदो रहेछ झन्डा सन्डा रहेछ यहाँनिर फर्किँदा चाहिँ अब यहाँ ऐसिलो खान लाग्नु भएको हाम्रो टिम चाहिँ ल सबैजना ऐसिलो खान व्यस्त हुनुहुन्छ हेलो माइरा बेबी ऐसिलो कस्तो छ ऐसिलो यहाँ ऐसिलो टिप्दै सबजना बाइक चाहिँ यता राखेको छ अब हामी चाहिँ जान्छौँ यहाँबाट जिरी बजार फर्किन्छौँ यो माथितिर यो पार्क आउनु चाहिँ बाटो नै खासै राम्रो रहन्छ साँगुरो बाटो अनि त्यसपछि कच्ची र सोलिङ भएको बाटोहरू रहेछ अनि अब चाहिँ फर्किने हो हामी साथीहरू हामी चाहिँ जिरीको घरमा काम सकाएर फर्किँदैछौँ अब जिरी बजारबाट त्यस घाम लागेर भएर यो भयो रमाइलो भयो नि है बाबा बाइक चलाएको मामु बिचमा बसेको अनि त्यहाँबाट मामु छेउपट्टि बसेको है अनि जिरी घुमघाम गरेर अब चरीको जान लागेको है
माथि डाँडाबाटै भिडियो आइछौँ हामी यो पहिला यहाँ मामा घर आएको बेला हजुर खोइ के कुनै अफिसहरू होला नि सरकारी अफिस जस्तो छ त्यस्तो होटलहरू त होइन होला त हाट डाँडा सुरु भयो अब जिरीबाट फर्किने क्रममा हामी हाट डाँडा आइपुगिसक्यौँ यता भने माइलाले मामा बुवाको घर हेर्नेले एकछिन अटो बोलिदिनु देखाइदिएको अनि देखाइदिएको यादै भएन चौकी ए मामा बुवाको घर हो त्यही हो छोरी अगाडि हेर्नु त हो माथि ए मामा बुवाको घर देखाऊ ए मामालाई आमालाई मैले मामा बुवाको घर हेरेको नि भन्ने हस् फाइनली जिरी नगरपालिकाबाट बिदा भइदिन्छ अब यहाँ चाहिँ जिरी नगरपालिका छोडेर यो चाहिँ तामाकोसी गाउँपालिका सुरु भयो यता खाजा नि हो न होटल छ र यता हामी कहाँ आइपुग्यौँ अहिले हामी कहाँ आइपुग्यौँ भन्नुहोस् त कहाँ हो यो थाहा छैन कहाँ हो थाहा छैन बिर्स्यो कहाँ होला त यो चरीको त आइपुग्यो भन न त्यस्तो गर्नु हामी जिरी घुमिसकेर चरीकोट आइसक्यौँ भनिदेऊ भन्दै खोइ चिसो सक्छ नि छोरो छैन खानु चारीकोट बजार खै आउनुहोस् कता हो माइली दिदी ल हेर्नुहोस् चारीकोट बजार यहाँबाट सबै चारीकोट बजार देखिन्छ हामी कति माथि छ मै चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ होटलमा यहाँ खाजा खाँदैछौँ साथीहरू खाजा रेडी हुँदैछ त्यही भएर बसिरहेको छौँ पर्खेर गाडीहरू कति हिँडेको है हेर नि त्यहाँ टिटी हिँडिरहेको छ वहाँनिर हेर न कस्तो राम्रो राम्रो पिक्चर बनाएको छ हेर त छोरी के बनाएको है त्यहाँनिर वा कति राम्रो ब्युटिफुल है कुन ब्लू कलर कहाँ छ ब्लू कलर अरूमा ब्लू कलर रहेछ हेलो साथीहरू हामीले चाहिँ खाजासाजा खाइसक्यौँ हाम्रो जिरी भ्रमण सकाएर आएर चरीकोटमा चाहिँ खाजा खाइसक्यौँ आएर चाहिँ यहाँ
हिँड्दै हुनुहुन्छ यता पसलतिर यसो अलिअलि काम छ काम सकाएर अब हामी चाहिँ जिलु फर्किन्छ के छ माया बेबी कस्तो भइरहेछ आजको दिन रमाइलो भइरहेछ